ಓಂ ಗಣೇಶಾಯ ನಮಃ. ಮಂಗಲಂ ಭಗವಾನ್ ವಿಷ್ಣು, ಮಂಗಲಂ ಗರುಡಧ್ವಜ, ಮಂಗಲಂ ಪುಂಡರೀಕಾಕ್ಷ, ಮಂಗಲಾಯ ತನೋಹರಿ. ಪೈಲೋ ಚರಣ ಪೈಲೋ ಚರಣ ಶಿರಿಸೋಸ್ಥಾನಿ ಮಾತಾಕೊ ಪರೆ ಶರಣ ಪೈಲೋ ಚರಣ. पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ. पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हेरा. मकै छरे मकै धान रोप्यो धानै फल्छ, मकै छरे मकै सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हेरा. भगवानको लीला जन्मी पछि मर्नु पर्ने, 84 लाख चोला हुन्छ कि हुन्न हेरा. ಮಾಡಿ
आपसमी डोमरे भगवान को भक्ति बिना मुक्ति छैन कुनै हुन्छ कि हुन्न हे राधा भाउजूसँग चाहिँ मैले खुर्सानी काट्नु पर्छ मान्छेले मैले उहाँ खुर्सानी काट्नु खुर्सानी काट्दै भाइ
तरकारी डढ्यो भनेर उ लाज खुर्सानी काट्नु चाहिँ आमा बाको बिहा भएको कारणले नमस्ते बाल माथि पठाउनु
तुलसी पत्र लिनु अक्षता बाबा मिसाएको तिन्जो पदार्थ छ अगाडि त भ्यादै यता छैन विश्राम होइन हजुर लिइरहेको छ बाबु खोजे हामी तेजो रोपेन तनाउ खोजे हामी मिसा कराएर बुझ्नुमा पनि छ अनि त्यसपछि अबिर चढाउनु भयो फुको अबिरहरू केही चढाइदिनु अबिरीमा ओम भय सिन्दुर चढाइम आसनम पाद्यम ऐक्यम आचमन पञ्चामृतम पुनराचमनियम शुद्ध तथा स्नानम इदम लेपन नमस्करोमि नमस्कार गर्नु धूपम दीपम अब सिंदूर लाल चढ़ायो अच्छा गजमुख को जोन दिल लाल विराजे सुत गौरी हर को हाथ लिए गुड़ लड्डू साई सुरवर को महिमा कहे न जाए लागत हूँ पद को जय देव जय देव जय जी गणराज विद्या सुख दाता धन्य तुम्हारो दर्शन मेरा मन रमता जय देव जय देव भगति से कोई शरणागत आवे संतति संपति सब ही भरपूर पावे ऐसे तुम महाराज मोको अति भावे गोसावी नंदन निच दिन गुण गावे जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता धन्य तुम्हारो दर्शन मेरा मन रमता जय देव जय देव चरण डोळ्यान पाहिन रूप तुझे प्रेमे अलंगिन आनंद पूजन भावे वाळीन म्हणे नावा तुमेव माता पिता तुमेव तुमेव बंधुच सखा तुमेव तुमेव विद्या करुणं तुमेव तुमेव सर्वं मम देव देव आयल वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे हरे राम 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 हरे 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 कृष्ण अब घिउ रसाना वर्तमान झ्याम्प
एउटा चक्कु चाहिएको चक्कु कैची चक्कु घरकी छोरी आउनु पर्यो नि बस न
जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार करे ओम जय जगदीश हरे मन को थाल मनोहर प्रेम रूप वादे प्रभु प्रेम रूप वादे भावक पूर छ मंगल भावक पूर छ मंगल आरती सब भाते ओम जय जगदीश हरे नित्य निरंजन निर्मल कारण विनाशे प्रभु कारण विनाशे शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखरासे ओम जय जगदीश हरे स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण परिहामे ओम जय जगदीश हरे सुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनुरूपति में हो गुण अनुरूपति में हो हरि हर हो धाता ओम जय जगदीश हरे युग युग पालन कर छो अगणित रूप धरे प्रभु अगणित रूप धरे लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे ओम जय जगदीश हरे समता शांति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी शरण शरण पाओ शरण शरण पाओ प्रभु भव भयहारे ओम जय जगदीश हरे मनोहर देव साधक फलदाये प्रभु साधक फलदाये जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु प्रभु पद सेवा पाए ओम जय जगदीश हरे सम्यम सुर सरिता को अविरल धार भगोस प्रभु अविरल धार भगोस जति जति जन्म भये पनि जहाँ जहाँ जन्म भये पनि प्रभु मा प्रेम रहोस ओम जय जगदीश हरे प्रेम सहित शुभारती चसले नित्य गर्यो प्रभु चसले नित्य गर्यो दिन दिन निर्मल वंदे प्रतिदिन पावन वंदे त्यो भव सिंधु तर्यो
ओम जयते सतमिति वा।
ढुक्नु हुन्न ¡Gracias!
तर त्यही त नि अलिक कहाँ 1.5 GB लिएर हुँदैन Thank you.
Baba de chambe,
Thank you.
Thank you.
¡Gracias!
झुन्डे भयो राम्रो हुन्छ प्राप्त हुन्छ भर्त बस्छ बासना चाहिँ उदाहरण यो मात्रै व्यस्त भइयो क्या
Thank you.
Thank you.
बानी भए हटोस् निरोजगार सय वर्ष अझ अब हाम्रो चौरासीमा घटीमा हाम्रो Thank you.